प्रधानमन्त्री शेरबहादुर देउवाले कम्युनिस्टहरू बहुदलवादी नहुने भएकाले नेपाली कङ्ग्रेसलाई मतदान गर्न आग्रह गर्नुभएको छ। बाह्र सदरमुकाम कलैयामा नेपाली कङ्ग्रेसले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले कम्युनिस्टहरू बहुदलवादी हुनै नसक्ने दावी समेत गर्नुभयो। उहाँले एमालेका कारण संविधान संशोधन हुन नसकेको दावी समेत गर्नुभयो। प्रधानमन्त्री देउवाले ढिलै भए पनि तराई मधेसका जनताको अधिकार सुनिश्चित गर्नका लागि संविधान संशोधन गरेरै छाड्ने दृढता व्यक्त गर्नुभयो। नेपाली कङ्ग्रेसका सभापति समेत रहनुभएका देउवाले एमाले पार्टी मुलुकमा विखण्डन ल्याउन खोजेको कुरा मधेसका जनता बुझिसकेको बताउँदै मधेसी जनताको अधिकार प्रवर्धनका लागि कङ्ग्रेसका उम्मेद्वारलाई विजयी गराउन सबै मतदातामा आग्रह गर्नुभयो। पहाडवादको खोक्रो नारा दिएर मुलुकको विकास हुन नसक्ने भन्दै उहाँले एमाले हिमाल पहाड र तराईका जनताको सामु सम्मान हुने काम गर्नुपर्ने बताउनुभयो। सभापति देउवाले कङ्ग्रेस मधेसको भूमिबाट जन्मेको पार्टी भएकाले तराई मधेसको रक्षा गर्ने दायित्व पनि कङ्ग्रेसकै काँधमा आएको बताउँदै कङ्ग्रेसले अन्तिम समयसम्म मधेसको अधिकारका लागि लडिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो।